सर यो देशमा राजा आउँछ सर यो देशमा राजा आउँछ राजा नआए के आउँछ त राजा नआए के आउँछ त त्यसो भने ठ्याक्क भन्नुहोस् कहिले आउँछ यो पनि भन्नुहोस् त्यो जनताले भन्ने कुरा हो मैले व्यक्तिले भन्नु त मानेको हो नि सर त्यो त वृन्दाले मानेको हो जनता जनताको झोपडीमा जनताका बस्तीमा रगत बगाइरहेको बेलामा दरबारमा राजा मर्दा माओवादी कहाँ थियो आज कसो शासनमा किन छानबिन नगरे आज कसो शासनमा किन छानबिन नगरे आज कसो शासनमा किन छानबिन नगरे त्यस्तो यो छोडिदिनुहोस् यस्तो कुरा देश मर्न लाग्यो अब यहाँको राजा मऱ्यो को दुनियाँ मऱ्यो त्यो चिन्ता छोडिदिनुहोस् देश मर्न हुँदैन अब त्यसो भएको हुनाले हामी राज संस्थामा फर्किनु पर्छ फेरि के हो सिधा भने के भन्नु पऱ्यो तपाईँलाई फेरि के हो सिधा भने फेरि यही उत्तर खोज्या तपाईँले 17,000 मान्छे किन मारिदिए यही झल्लरी व्यवस्थामा आएर मस्ती गर्नु थियो भने मार्या किन 17,000 मान्छे किन मारिदिए यही झल्लरी व्यवस्थामा आएर मस्ती गर्नु थियो भने मार्या किन प्रजातन्त्रको विरोध कसले गर्यो राज संस्थाले गर्यो प्रजातन्त्रको विरोध प्रजातन्त्र संघलाई मानेर अगाडि जान चाहँदा पनि बन्दुक उठाएर चाहिँ मान्छे मार्न थाले होइन माओवादीले यो व्यवस्थाका विरुद्ध बन्दुक उठाउनु त माओवादी हो नि प्रचण्ड र बाबुरामजी हो नि राजाले के गर्यो प्रजातन्त्रका विरुद्ध यो बेइमानी हो नि बेइमानी गरेका छन् यिनीहरूले नेपाली जनतालाई बेइमानी गरेका छन् ढाँटेका छन् र राज संस्थासँग यिनीहरूले चाहिँ नचाहिँदो बदला लिएका छन् मनपरी गर्नका लागि राज संस्थाका प्रतिनिधिले पनि चाहिँ यस्तो खालको कुनै गलत कानुनले वर्जित गरेको काम गर्छ भने दण्डित गर्ने खालको राज संस्थाको परिकल्पना गरे आऊ नेपाली जनताले राज संस्थाका प्रतिनिधिले पनि चाहिँ यस्तो खालको कुनै गलत कानुनले वर्जित गरेको काम गर्छ भने दण्डित गर्ने खालको राज संस्थाको परिकल्पना गरे आऊ नेपाली जनताले त्यसो भए तपाईँले यसो भन्दै गर्दा सुन्न त रमाइलो भयो यथार्थ कुरा यही हो के रमाइलो त्यसो भए तपाईँले यसो भन्दै गर्दा सुन्न त रमाइलो भयो यथार्थ कुरा यही हो के रमाइलो यथार्थ कुरा यही हो के रमाइलो धर्मनिरपेक्षको कुरा के आउँछ त्यसमा धर्मनिरपेक्ष भनेको त्यो त मूर्खहरूको व्याख्या हो त्यो बिना धर्मको राष्ट्र बिना धर्मको मान्छे हुन्छ धर्मनिरपेक्ष भनेको त्यो त मूर्खहरूको व्याख्या हो त्यो बिना धर्मको राष्ट्र बिना धर्मको मान्छे हुन्छ कहाँ हुन्छ त्यस्तो यो त पागलको काम यो दिमाग खुस्केकाहरूले गरे अहिले गणतन्त्र धर्मनिरपेक्ष भएर यो हानि भयो भन्ने कुरा पनि हो सबै कुरा यो चाहिँ डस्टबिनमा फाल्नुपर्छ भने खोस्टाहरू कामै छैन हिन्दू राष्ट्र भन्यो भने भारतले भोलि फेरि खेल्न सक्छ नि त होइन कसैले खेल्दैन विवेकयुक्त मान्छेको आत्मशासन गएपछि कसैले खेल्दैन यो ग्यारेन्टी गर्नुहुन्छ तपाईँ म गर्छु ग्यारेन्टी मलाई बनाउनु त प्रधानमन्त्री राज संस्थाको जुन चाहिँ तपाईँले भन्दै हुनुहुन्छ नि ती छवि राम्रो भएन भनेर भन्नुहुन्छ कि कसको छवि चाहिँ गतिलो छ र राजाको छवि गतिलो भएन यी दोग्लाहरू दलालहरू भन्दा राजा यिनीहरूसँग जोड्नुहुन्छ तपाईँ राजालाई मामा नहुनु भन्दा कानो मामा हुनु जाति भने जस्तो कुरा गर्नुभयो कि त्यो होइन त्यसरी कानो मामाले देश चल्ने होइन नि त राष्ट्रले चल्ने हो नि त एउटा एजेन्डाले चल्ने हो एजेन्डा छन् हिन्दू राष्ट्र सनातन हिन्दू राष्ट्र हुन्छ सबै धर्मावलम्बीहरूको सुरक्षा गर्ने दायित्व त्यो हिन्दू राष्ट्र र राज्यले लिएको हुन्छ तर संविधानमा चाहिँ हिन्दू राष्ट्र भनेर भनिन्छ संविधानमा हिन्दू राष्ट्र पहिचान हो नि त्यो हाम्रो पूर्वीय सभ्यताको पहिचान हो नि त्यो हाम्रो मन परिवर्तन भनिदिनु सर इन्डियाले नेपालमा खेलेको हो कि होइन भनिदिनुहोस् सिधै भनौँ सिधा कुरा गरौँ है सर के हो सिधा भने गरिरहेको हो कि व्यवस्था उसले ल्याइदिएको के हो सिधा भने फेरि यही उत्तर खोज्या तपाईँले प्रजातन्त्र पनि उसले ल्याइदिएको गणतन्त्र पनि उसले ल्याइदिएको 10 वर्षको युद्ध पनि उसले गराइदिए फेरि के हो सिधा भने के भन्नु पऱ्यो तपाईँलाई फेरि त्यसो भएर यो विदेशीहरूसँग जोडिएर कुनै पनि राजनीतिक संस्थाले काम गर्न सक्दैन यो देशमा अब नेपाली जनताले बुझिसकेका छ सबै कुरा राज संस्थाको पक्षमा कुनै लट्ठी टेक्ने मान्छे हिँडिरहेको छ अहिले राजतन्त्रमा तपाईँको फिलोसोफी के एजेन्डा के कसरी राज संस्था चल्दछ कि पहिलाको जस्तै निर्घुषतन्त्र भयो नि त्यतिखेर चाहिँ मिडियाहरूलाई पनि त अङ्कुश लाउने कार्यक्रम भयो नि त्यही कारणले शासनमा जाउँ न हामी राज संस्थामा फर्क्यौँ न त्यहाँदेखि दिन्छौँ हामी कार्यक्रम गफ गर्ने होइन हामीले पहिला त फिलोसफी भन्नु पऱ्यो नि सर जनताका बिचमा जनताको हामी के भन्दैछौँ भने संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र बटम लाइन हो यो राष्ट्रको है तर दलको नेताले मनपरी गर्ने व्यवस्था चाहिँ त्यो लोकतन्त्र अथवा प्रजातन्त्र जे भने पनि त्यो हुँदो काम लाग्दो रहन्छ भन्ने कुरा त देखियो नि राष्ट्रपति त अहिले त स्ट्याचु हो भने तपाईँ स्ट्याचु राखेर देश चलाउने कि के राखेर देश चलाउने त्यसो भएको हुनाले राज संस्था परिमार्जित गरौँ भने कि परिमार्जित त्यही परिमार्जित गरौँ भनेर राज संस्थामा जाउँ भनेको चुनावबाट गरौँ न त चुनावबाट गरिँदैन यस्तो कुरा जबरजस्ती गरेर फाले आयो राज संस्थालाई नेपाली जनताले जबरजस्ती गरेर मिडियाको चाहिँ आवरणमा गुप्तचरी गर्ने अनि मानव अधिकारको आडमा गुप्तचरी गर्ने के आधारमा जन आफ्नो देशलाई कमजोर बनाउने तत्त्वलाई छोडिदिन्छ त राज्यले मिल्छ त अरू देशमा गर्छ त्यस्तो भारतमा गर्न पाइन्छ
अमेरिकामा पाइन्छ, बेलायतमा, चिनमा पाइन्छ। राष्ट्र संस्था अन्तर्गत संवैधानिक राष्ट्र संस्था र बहुदलीय प्रजातन्त्र अन्तर्गत चुनिएर आएका जनप्रतिनिधिहरूले नै शासन गर्ने हो, कार्यकारी प्रधानमन्त्री हुन्छ, राजाले सबै थोक गर्ने होइन, राष्ट्र संस्थाले सबै थोक गर्ने होइन। सेरेमनी किङ, तपाईँ सेरेमोनियल भन्नुहोस्, बेबी भन्नुहोस्, यो वायद कुरा के पनि, राजा हुन्छ के हुन्छ मलाई थाहा छैन, अरू कुरा त्यो त भनिदिनु पर्यो। त्यही त मैले भने अभिभावक हुन्छ, तपाईँहरूको फलो गर्न सक्ला नि त युवाहरूले, किनभने वैकल्पिक वे त खोजिरहेको छ, तर चाहिँ यो लाज छाप हाने जस्तो योले चाहिँ अब पक्का गर्छ है भन्ने हुनु पर्यो क्या, झुकिरहेको छ। देशमाथि कसैले चाहिँ अप्ठ्यारो स्थिति ल्याउन खोज्यो भने त्यहाँ खबरदारी गर्छ, त्यहाँनिर उभिन्छ। हामी जस्ता लाटा बुङ्गाले होइन, गरिबहरूले विदेशीका पैसा खाने दलाल, दलालले शासन गर्न पाउँदैन राष्ट्र संस्थामा, देशभक्त चाहिन्छ। अहिले त यो विदेशीका दलालहरूले चलाएको व्यवस्था हो नि, खुफिया एजेन्सीबाट सञ्चालितहरूले चलाएको व्यवस्था हो नि, यो यसलाई गणतन्त्र भन्ने, यसको परिवर्तन खोज्दाखेरि लोकतन्त्र विरोधी भन्ने, राष्ट्र संस्था संवैधानिक राष्ट्र संस्था र बहुदलीय प्रजातन्त्र जाउँ जाउँ भन्दाखेरि चाहिँ प्रजातन्त्र विरोधी देख्ने हामीलाई, त त्यो दृष्टिदोष हो, बुझाइको कमी हो। राष्ट्र मर्न, राष्ट्र भनेको भूगोल होइन, भूगोल मात्र होइन, भूगोल पनि हो, तर त्यो भूगोलभित्र बस्ने बसोबास गर्ने जनता हो, जनता बलियो भए कोही पनि झुक्नु पर्दैन नि। यहाँ कतिपय दलालहरूले समेत यहाँ राष्ट्रवादी पल्टिए नि, जनताको कारणले पल्टिया हो नि, जनताले विरोध गर्यो नि, राष्ट्रवादी हुन बाध्य भए, दलाल पनि राष्ट्रवादी भएको छ नि नेपालमा, नेकेड दलाल पनि नेपाली जनताको, राष्ट्रवादी जनताको, देशभक्त नेपाली जनताको विरोधका कारण विदेशीहरूद्वारा हुने थिचुमिचुमा अडिनका निमित्त बल गरेका छन् नि, यिनीहरूलाई बलिया बलिया बन है, खुट्टा टेक है, नालायक गर भनेको छ नि नेपाली जनताले। त्यसो भएको हुनाले राष्ट्र संस्थाको तागत भनेको जनता हो, विदेशी होइन, विदेशीले त हटाएको हो नि, ल्याउनलाई हटाएको हो र, ल्याउँछ विदेशीले नेपालको राष्ट्र संस्था, त्यति दया गर्छन् नेपालीहरूप्रति विदेशीले। ज्ञानेन्द्र शाह राजा हुनुहुन्थ्यो त्यतिखेर चाहिँ कान्तिपुरमा हमला भएको हो कि होइन सर, कान्तिपुरको अगाडि चाहिँ आर्मीहरू राखेको हो कि होइन, त्यो एउटा के निरङ्कुश हो कि होइन भन्नुहोस्, अहिले हामीलाई पनि त कसरी निरङ्कुश हुन्छ त्यो होइन, अहिले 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 पनि कुनै कुनै मिडियामाथि चाहिँ निषेध गरिएको छ नि, अहिलेका शासकहरूले कुनै मिडिया कर्मीमाथि पनि निषेध गरेका छ नि, कसैको अन्तर्वार्ता नलिने, कसैसँग नबोल्ने, त्यो निरङ्कुशता हो कि होइन। राज्यले राष्ट्रले यो सूचना गिरिएको नाममा, सञ्चार चाहिँ कर्मीको नाममा यसले चाहिँ कसैबाट पैसा खाँदैछ, विदेशीले यसमा फन्डिङ गरेको छ र यसले सूचना बेच्दैछ, यो देशको सूचना बेच्दैछ र जनतामा भ्रम सिर्जना गर्दैछ र भ्रम छर्दैछ भन्ने कुरा शासक कुनै बलियो शासकले थाहा पायो भने त त्यसलाई निगरानीमा राख्छ नि, त्यो बन्द गर्छ नि, त्यसका चाहिँ भाँडाकुँडा त खोज्नु पऱ्यो नि त, अनि मनपरी गर्न दिने राष्ट्र, त्यस्तो पनि राष्ट्र हुन्छ, मनपरी गर्न पाइन्छ, आफ्नो राष्ट्रका विरुद्ध जनताको जिन्दगी बलियो बनाउने तर्फ, यो राष्ट्रको विकास गर्नेतर्फ, नेपाली जनतालाई धनी कसरी बनाउने, यहाँ रोजगार कसरी सिर्जना गर्ने, यहाँ चाहिँ हाम्रो हामीसँग जमिन छ, यो जमिनलाई उपयोग गरेर चाहिँ मुलुकलाई के अरे निर्यातमुखी चाहिँ उत्पादनमा, खाद्य उत्पादनमा कसरी लगाउने है, नयाँ नयाँ टेक्नोलोजीहरू ल्याएर यहाँ कसरी चाहिँ विकास गर्ने, रोजगारी कसरी, उद्योग धन्दा कल कारखाना कसरी खोल्ने, आम नेपालीहरूलाई देशभित्रै चाहिँ एउटा रोजगारी सिर्जना गर्न सक्ने गरिकन मुलुकलाई औद्योगिकरणतर्फ कसरी लैजाने, त्यो विषयमा छलफल गरौँ न। सधैँ प्रचण्ड र ओलीको र देउबाको झगडा सुनि बस्नुपर्ने, उनीहरू चाहिँ झगडा खेली बस्ने, देशभित्र पनि आपसमा पनि झगडा खेली बस्ने, जनतालाई पनि फटाएर झगडा खेलाउने, विदेशमा पनि झगडा खेल्ने, अनि यिनीहरू चाहिँ फस्केला, यिनको विकल्प खोज्नु हुँदैन, राष्ट्र संस्थामा जानु हुँदैन भन्न थाल्यो भने जाने चाहिँ कहाँ त, अनुशासन पनि छ फेरि त्यहाँ राष्ट्र, त्यही त कानुनी शासनमै हुने हो अनुशासन भने, अहिले छ अनुशासनमा, कोही तपाईँ अनुशासनमा हुनुहुन्छ, म छु। सबैभन्दा पहिला चाहिँ हाम्रो अभिभावक अनुशासन हुनुपर्छ हो, त त्यही त्यो भएको कुरा त आयो नि त, यो कुरा नमस्कार आदरणीय दर्शकबिन, आज हामीसँग हुनुहुन्छ एकजना गेस्ट, यहाँहरूले स्क्रिनमा देखिसक्नुभयो, उहाँ हुनुहुन्छ राष्ट्रिय शक्ति नेपाल अभियानका प्रवक्ता अनिल योगी। अनिल सर, यहाँलाई खबर नेपाल टिभीमा हार्दिक स्वागत छ। धन्यवाद तपाईँलाई। सर, यो देशमा राजा आउँदैन होइन त? कसले भन्यो आउँदैन? आउँछ, राजा नआए के आउँछ त? त्यसो भने ठ्याक्क भनिदिनुहोस् कहिले आउँछ, यो पनि भनिदिनुहोस्। त्यो जनताले भन्ने कुरा हो, मैले व्यक्तिले भनेर हुँदैन, जनताले भन्नुपर्छ, जनतालाई थाहा छ, नेपाली जनताले राष्ट्र संस्था खोजेका छन् भन्ने कुरा त्यो आम दुनियाँलाई थाहा छ, त्यो कुरा यो देशका शासन प्रशासनमा बस्नेहरूलाई थाहा छ है। यिनीहरूले गतिलो काम गरेको भए राष्ट्र संस्था राजा खोज्ने थिएन नेपाली जनताले, यिनीहरूले बेइमानी गरे, जनताप्रति बेइमानी गरे,
राष्ट्रप्रति बेइमानी गरे, राष्ट्रलाई कमजोर बनाउने काम गरे, जनताको जिन्दगीसँग खेलवाड गरे, जनताको महत्वाकांक्षा बढाइदिए, आशा चाहिँ जगाइदिए, तर त्यो अनुसारले काम गर्न सकेनन्। त्यसो भएको हुनाले देश कमजोर भएपछि जनताले सोच्नुपर्छ। त्यही अहिले जनताले त्यही सोचेर राष्ट्र संस्था चाहियो भनेको हो, त्यसको समय आउला। अनि सर, जस्तै अहिले यो संसारमा, विश्वमा अहिलेको परिवेश अनुसार, यो वैज्ञानिक युगमा, एकदम फास्ट ट्र्याकको युगमा, लोकतान्त्रिक गणतन्त्र विश्वमै प्रख्यात हो नि, भनेपछि अहिलेका नेताहरूले प्रचण्ड सामान्य प्रधानमन्त्री केपी ओली ज्यूलाई, उहाँको टाउको मात्रै हेरेर तपाईँहरूले डिफाइन गर्नुभएको छ यो गणतन्त्रलाई? यो कुनै यो गणतन्त्र होइन, यो कबिलातन्त्र हो। यो गणतन्त्रमा जनता बलियो हुन्छ। गण भनेको, प्रजा भनेको, लोक भनेको एउटै हो। जनताको हित गर्ने व्यवस्थालाई गणतन्त्र भन्छ। यो कबिलातन्त्र हो, यो के को गणतन्त्र हो? दुई चारजनाका कबिला चाहिँ ले मस्ती गर्ने राज्यको सम्पत्तिमा, स्वास्थ्य उनीहरूको बलियो हुने होइन, सारा कुरा उनीहरूको थितिर, यो यस्तो व्यवस्थालाई पनि गणतन्त्र भन्छ? यो त्यसो भए हुनाले हामीले राष्ट्र संस्था भन्दै गर्दा, राजा भन्दै गर्दा, हामीले संवैधानिक राष्ट्र संस्थाको कुरा गरेको, प्रजातान्त्रिक राष्ट्र संस्थाको कुरा गरेको, निरङ्कुश राष्ट्र संस्थाको कुरा गरेको होइन। यो व्यवस्था नै निरङ्कुश व्यवस्था हो। यो बाहिर जतिसुकै लोकतन्त्र भनिए पनि शासकहरूको प्रवृत्ति त्यस्तो छ, जनतालाई जवाब दिँदैन यिनीहरूले। है, जनताप्रति जवाबदेह हुनुपर्ने हो नि शासकले, त्यो हुँदैन यिनीहरू। कति कैयौँ हजारौँ मुद्दा छन्, त्यो मुद्दामा जवाब दिएको छैन यिनीहरूले। है, जनताले धर्मको बारेमा प्रश्न उठाए, त्यसको जवाब दिएन यिनीहरूले। है, सङ्घीयताको बारेमा प्रश्न उठाए, जवाब दिएन यिनीहरूले। होइन, भ्रष्टाचार, अरबौँ अरब चाहिँ भ्रष्टाचार भएको छ, शासनमा बस्नेहरूबाटै भ्रष्टाचार भएको छ, त्यसको जवाब दिएन यिनीहरूले। है, बालुवाटार जस्तो चाहिँ जमिन, जसले चाहिँ राजा महेन्द्रले चाहिँ सुवर्ण शमशेरको जमिन खोसेर चाहिँ त्यहाँ चाहिँ राष्ट्र बैङ्क निर्माण खडा गरे, प्रधानमन्त्रीलाई त्यहाँ आनन्दले सुतोस् त्यहाँभित्र भनेर प्रधानमन्त्री कार्यालयको चाहिँ के अरे निवास बनाए त्यहाँ, अनि त्यहीँभित्र पार्टीका चाहिँ कार्यकर्ताहरूले चाहिँ प्लटिङ गरेर त्यसको जवाब दिनु परेन उनीहरूले। क्विन्टलका क्विन्टल चाहिँ सुन तस्करहरू समातिएका छन्, त्यो सुन खै भन्दा छैन, त्यो जवाब दिनु पर्दैन यिनीहरूले। त्यसो भए उनीहरूले यो जवाबदेही विहीनहरूले चलाएको व्यवस्थालाई गणतन्त्र भन्नु जस्तो पाखण्डता र मूर्खता अरू केही पनि हुँदैन। त्यो त ठिक छ, नेताहरूको कारणले यो भइरहेको छ। यसको विरुद्ध त, यी भ्रष्टाचारको विरुद्ध, यी विकृतिको विरुद्ध त मिडियाले र जनताहरूले, युवाहरूले आवाज उठाइरहेको छ। अहिले युवाहरू पनि अभियान बनाएर चाहिँ, अभियन्ता बनेर चाहिँ यस विरुद्धमा त जाइ लागिरहेको छ नि, चुप लागेर बसेको त छैन नि। तर सिस्टम त राम्रो हो नि, मान्नुहुन्छ नि तपाईँ? सिस्टम त राम्रो हो, तर व्यक्तिले त्यहाँ चाहिँ व्यक्तिहरू हावी भए, गलत व्यक्तिहरू हावी भए, तपाईँहरू यो सिस्टमलाई परिमार्जित गरेर तपाईँहरू आउन सक्नुहुन्न? यो सिस्टम बनाएको, त्यही परिमार्जन गरौँ भनेर त राष्ट्र संस्थामा जाउँ भने हामीले, के हो सिस्टम आफै काम गर्छ? त्यसो भने त राष्ट्र संस्था त एक तन्त्र हुने भयो नि त सर। त्यसो भने ठ्याक्कै भनिदिनुहोस् कि राजतन्त्रमा तपाईँको फिलोसोफीको एजेन्डा के, कसरी राष्ट्र त चल्दछ कि पहिलाको जस्तै निर्घुष तन्त्र भयो नि? त्यतिखेर चाहिँ मिडियाहरूलाई पनि त अङ्कुश लाउने कार्यक्रम भयो नि, त्यही कारणले त्यसो भने तपाईँको परिमार्जित एजेन्डाहरू के त्यो भनिदिनुहोस् न सर, जनताले बुझ्ने भाषामा। यो जनताको प्रश्न है सर, प्रश्न शासनमा जाउँ न हामी, राष्ट्र संस्थामा फर्क्यौँ न, त्यहाँ दिन्छौँ हामी कार्यक्रम, गफ गर्ने होइन हामीले। पहिला त फिलोसफी भन्नु पऱ्यो नि सर, पहिला जनताको बिचमा, जनताको बुझाउनु पऱ्यो नि सर। सुन्नुहोस् न, बुझाउँ भन्यौँ त हामीले, राष्ट्रिय शक्ति अभियान जनताको बिचमा जाँदैछ, हामी तपाईँहरू जस्तो सञ्चार माध्यममा कुरा गरेर, संवाद गरेर पनि भन्दैछौँ। हामी के भन्दैछौँ भने, संवैधानिक राष्ट्र संस्था र बहुदलीय प्रजातन्त्र बटम लाइन हो यो राष्ट्रको। है, तर दलको नेताले मनपरी गर्ने व्यवस्था चाहिँ, त्यो लोकतन्त्र अथवा प्रजातन्त्र जे भने पनि त्यो हुँदो काम लाग्दो रहन्छ भन्ने कुरा त देखियो नि। नयाँ सिस्टममा राष्ट्रपतीय शासन प्रणालीमा गएका हुन् नि, राजा बाहिरै छन् नि, अहिले राष्ट्र संस्था छैन नि एक्टिभ पोलिटिक्समा, होइन त? के भयो त, राष्ट्रपतिहरूले आफ्नो मर्यादा जोगाउन सके, राष्ट्रको मर्यादा जोगाउन सके, राष्ट्रियता, राष्ट्रिय एकता र सामाजिक एकतालाई चाहिँ कायम राख्न सके, निष्पक्षता कायम गरे, विश्वसनीयता कायम राख्न सके राष्ट्रपतिहरूले? सकेनन्। राष्ट्रपति त अहिले त स्ट्याचु हो भने छैन, तपाईँ स्ट्याचु राखेर देश चलाउने कि के राखेर देश चलाउने? त्यसो भएको हुनाले राष्ट्र परिमार्जित गरौँ भने, परिमार्जित त्यही परिमार्जित गरौँ भनेर राष्ट्र संस्थामा जाउँ भनेको, चुनावबाट गरौँ न त। चुनावबाट गरिँदैन यस्तो कुरा, जबरजस्ती गरेर फाले आयो राष्ट्र संस्थालाई, नेपाली जनताले जबरजस्ती गरेर ल्याउँछ। आन्दोलन भयो नि।
त्यही त जबरजस्ती भयो नि त के त्यो आन्दोलनपछि परिवर्तन भएपछि के पायो त नेपालले के पायो चाहिँ के मान्छे मर्न छोड्यो आन्दोलन हुन छोड्यो त्यतिखेर जनताले रोजगारी पायो विदेशमा कमाएर हुन जानु परेको छैन त्यो त के चाहिँ परिवर्तन विकृति छ त्यो त छ अनि विकृति सही बस्ने कि परिवर्तन खोज्ने राष्ट्र संस्थामा गयो भने त्यो हुँदैन हुन दिँदैन राष्ट्र संस्थाले राष्ट्र संस्था अन्तर्गत संवैधानिक राष्ट्र संस्था र बहुदलीय प्रजातन्त्र अन्तर्गत चुनिएर आएका जनप्रतिनिधिहरूले नै शासन गर्ने हो कार्यकारी प्रधानमन्त्री हुन्छ राजाले सबै थोक गर्ने होइन राष्ट्र संस्थाले सबै थोक गर्ने होइन सेरेमनी किङ तपाईँ सेरेमोनियल भन्नुहोस् बेबी भन्नुहोस् यो वायद कुरा केही पनि राजा हुन्छ के हुन्छ मलाई थाहा छैन अरू कुरा अनि त्यो त भनिदिनु पर्यो त्यही त मैले भने अभिभावक हुन्छ तपाईँको फलो गर्न सक्ला नि त युवाहरूले किनभने वैकल्पिक वे त खोजिरहेको छ तर चाहिँ ला छाप हाने जस्तो योले चाहिँ अब पक्का गर्छ है भन्ने हुनु पऱ्यो कि जनतालाई झुकिरहेको छ देश मर्न दिँदैन राजाले राजाले भ्रष्टाचार हुन दिँदैन राजाले अन्याय गर्न दिँदैन कुनै पनि नेपाली जातिमाथि अन्याय हुन दिँदैन कानुनी शासन चलाउँछ चलाउनका निमित्त अभिप्रेरित गर्छ देशमाथि कसैले चाहिँ अप्ठ्यारो स्थिति ल्याउन खोज्यो भने त्यहाँ खबरदारी गर्छ त्यहाँनिर उभिन्छ हामी जस्ता लाटा बुङ्गाले होइन गरिबहरूले विदेशीका पैसा खाने दलालले शासन गर्न पाउँदैन राष्ट्र संस्थामा देशभक्त चाहिन्छ अहिले त यो विदेशीका दलालहरूले चलाएको व्यवस्था हो नि खुफिया एजेन्सीबाट सञ्चालितहरूले चलाएको व्यवस्था हो नि यो यसलाई गणतन्त्र भन्ने यसको परिवर्तन खोज्दाखेरि लोकतन्त्र विरोधी भन्ने राष्ट्र संस्था संवैधानिक राष्ट्र संस्था र बहुदलीय प्रजातन्त्र जाउँ भन्दाखेरि चाहिँ प्रजातन्त्र विरोधी देख्ने हामीलाई त त्यो दृष्टिदोष हो बुझाइको कमी हो राष्ट्र मर्न राष्ट्र भनेको भूगोल होइन भूगोल मात्र होइन भूगोल पनि हो तर त्यो भूगोलभित्र बस्ने बसोबास गर्ने जनता हो राष्ट्र भने कुन चाहिँ नेपाली जातिको सुरक्षा हुँदैछ अहिले यिनले कहाँ पुगाए युद्ध र प्रतियुद्धमा यत्रो मुलुकको बर्बादी गरे यिनीहरूले अर्थतन्त्रको बर्बादी गरे जनताको जिन्दगी 70,000 मान्छे किन मारिदिए यही झल्लरी व्यवस्थामा आएर मस्ती गर्नु थियो भने मारे किन प्रजातन्त्रको विरोध कसले गर्यो राष्ट्र संस्थाले गर्यो प्रजातन्त्रको विरोध प्रजातन्त्र संघलाई मानेर अगाडि जान चाहँदा पनि बन्दुक उठाएर चाहिँ मान्छे मार्न थाले होइन माओवादीले यो व्यवस्थाका विरुद्ध बन्दुक उठाउनु त माओवादी हो नि प्रचण्ड र बाबुरामजी हो नि राजाले के गर्यो प्रजातन्त्रको विरुद्ध यो बेइमानी हो नि बेइमानी गरेका छन् यिनीहरूले नेपाली जनतालाई बेइमानी गरेका छन् ढाँटेका छन् र राष्ट्र संस्थासँग यिनीहरूले चाहिँ नचाहिँदो बदला लिएका छन् मनपरी गर्नका लागि त्यसो भने सर त्यसो भए तपाईँले यसो भन्दै गर्दा सुन्न त रमाइलो भयो यथार्थ कुरा यही हो के रमाइलो सोलुसनमा जाउँ जस्तै त्यसो भने नेपालको जुन चाहिँ घटना घट्यो राष्ट्र संस्थामा घटना घट्यो जुन चाहिँ राजदरबार घटना के रहेछ हत्याकाण्ड भयो त्यो नेपालको लागि दुर्भाग्य थियो होइन त अहिले आएर बित्तिकै कुरा छोडिदिनुहोस् न 17,000 मान्छे मरे तपाईँ एउटा के चिन्ता गर्नुहुन्छ अनि चिन्ता त छ नि वीरेन्द्रलाई त मानेको हो नि सर त्यो त वीरेन्द्रलाई मानेको जनताको झोपडीमा जनताका बस्तीमा रगत बगाइरहेको बेलामा दरबारमा राजा मर्दा माओवादी कहाँ थियो यो संसदवादी भन्नेहरू कहाँ थियो को जिम्मेवार शासनमा बस्नेहरू जिम्मेवार हुनु पर्दैन यहाँ यो व्यवस्था र त्यो व्यवस्था भएन भनेर चाहिँ अर्काका देशमा गएर चाहिँ हेडक्वार्टर खडा गरेर चाहिँ बस्नेहरूले जिम्मेवार लिनु पर्दैन आज कसो शासनमा किन छानबिन नगरे त्यस्तो यो छोडिदिनुहोस् यस्तो कुरा देश मर्न लाग्यो अब यहाँको राजा मऱ्यो को दुनियाँ मऱ्यो त्यो चिन्ता छोडिदिनुहोस् देश मर्नु हुँदैन अब त्यसो भएको हुनाले हामी राष्ट्र संस्थामा फर्किनुपर्छ आम नेपालीले हाम्रो त्यही हो अपिल राष्ट्रिय शक्ति अभियानले त्यही अपिल गरेको छ राष्ट्र संस्थामा फर्क्यौँ संवैधानिक राष्ट्र संस्था र बहुदलीय प्रजातन्त्रमा फर्क्यौँ भ्रष्टहरूमाथि कारवाही गरौँ यिनले लुटेको सम्पत्ति खोसौँ है समाजमा न्याय स्थापना गरौँ जनताको सुरक्षा गरौँ विदेशीहरूसँग पनि भद्र सम्बन्ध राखौँ कुनै विदेशीले पनि मनपरी गर्न नपाओस् उसले पनि आफ्नो इज्जत र मर्यादामा पर्छ भोलि राष्ट्र संस्था आए पनि त इन्डियाले त खेल्न त छोड्दैन नि इन्डियाले नेपालमा खेलेछ कि छैन यो पनि मनपरी गर्न दिँदैन मनपरी गर्न दिँदैन सर इन्डियाले नेपालमा खेलेको हो कि होइन भनिदिनुहोस् सिधै भनौँ सिधा कुरा गरौँ है सर के हो सिधा भने त्यो व्यवस्था उसले ल्याइदिएको के हो सिधा भने फेरि यही उत्तर खोजे तपाईँले प्रजातन्त्र पनि उसले ल्याइदिएको गणतन्त्र पनि उसले ल्याइदिएको 10 वर्षको युद्ध पनि उसले गराइदिए फेरि के हो सिधा भने के भन्नु पऱ्यो तपाईँलाई फेरि त्यसो भएर यो विदेशीहरूसँग जोडिएर कुनै पनि राजनीतिक संस्थाले काम गर्न सक्दैन यो देशमा अब नेपाली जनताले बुझिसकेका छ सबै कुरा राष्ट्र संस्थाको पक्षमा कुनै लट्ठी टेक्ने मान्छे हिँडिरहेको छ अहिले लट्ठी टेक्ने मान्छेहरू बुढापाका पुरानाहरू यी हजारौँ राजा पाल्नुभन्दा एउटै राजा भए हुन्थ्यो भन्ने भनिरहेका छन् घर घरमा गाउँ गाउँमा बसेर है भट्टी पसलमा चाय चिया पसलमा दोकानमा काहीँ बसेर एउटै राजा पाले हुन्थ्यो यिनले त देश बर्बाद गरे भनेर भन्ने ती लट्ठी टेक्ने बुढा पाका पुरानाहरूले त्यो भन्दैछन् युवाहरू चाहिँ राष्ट्र संस्था चाहियो भनेर सडकमा निस्केका छन्
है त्यसो भएको हुनाले नेपाली जनताका तागतमा काम गर्छ त्यो राष्ट्र संस्थाले त्यसले विदेशीसँग झुक्न पर् जनता बलियो भए कोही पनि झुक्नु पर्दैन नि यहाँ कतिपय दलालहरूले समेत यहाँ राष्ट्रवादी पल्टिए नि जनताको कारणले पल्टिया हो नि जनताले विरोध गरे अनि राष्ट्रवादी हुन बाध्य भए दलाल पनि राष्ट्रवादी भएछन् नि नेपालमा नेकेड दलाल पनि नेपाली जनताको राष्ट्रवादी जनताको देशभक्त नेपाली जनताको विरोधका कारण विदेशीहरूद्वारा हुने थिचुमिचुमा अडिनका निमित्त बल गराएछन् नि यिनीहरूले बलिया बलिया बन है खुट्टा टेक है नालायक गर भनेछ नि नेपाली जनताले त्यसो भएको हुनाले राष्ट्र संस्थाको तागत भनेको जनता हो विदेशी होइन विदेशीले त हटाएको हो नि ल्याउनलाई हटाएको हो र ल्याउँछ विदेशीले नेपालको राष्ट्र संस्था त्यति दया गर्छन् नेपालीहरूप्रति विदेशीले गर्दैन त्यसो भएको हुनाले नेपाली जनताले बुझ्नुपर्छ राष्ट्र संस्था संवैधानिक राष्ट्र संस्था र बहुदलीय प्रजातन्त्रमा हामी फर्किनुपर्छ जनताका मौलिक अधिकार यो प्रेस स्वतन्त्रता यी सारा कुरा वाक स्वतन्त्रता यो सबै कुराहरू कुण्ठित गर्न पाइँदैन त्यस्तो राष्ट्र संस्थाको कल्पना गरे होइन हामीले है प्रजातान्त्रिक राष्ट्र संस्था हुन्छ तर अन्याय गर्नेहरूमाथि हमला गर्छ त्यसो भने यो भर्सन टू हो अहिले राष्ट्र संस्था आयो भने यो भर्सन टू हुन्छ किनभने भर्सन वानमा त तपाईँले अहिले भन्नुभयो नि जस्तै मिडियाहरूको नै स्वतन्त्र हुन्छ भन्नुभएको थियो नि सबै हुन्छ तर पहिला त मन परि गर्न चाहिँ पाइँदैन त्यस देशका विरुद्ध काम गर्न पाइँदैन मिडियाको नाममा देशका विरुद्ध काम गर्न पाइँदैन त्यो चाहिँ एउटा बढी हुनु पऱ्यो नि त त्यो त मिडिया त्यो कुन चाहिँ बढी राज्यले राज्यको बढी छ नि नेपालको यो राष्ट्रभित्रको कुनै पनि इस्युहरू रिपोर्टिङ विदेशलाई रिपोर्टिङ चाहिँ गर्न पाइँदैन रिपोर्टिङ विदेशीको पैसा खाएर मिडिया चलाउनु पाइँदैन कसैले चलाएका छन् भने ती बन्द हुन्छन् बन्द गर्नुपर्छ हो यसमा यसमा त यसलाई छानबिन गर्ने बोडी त तपाईँले चाहिँ क्रिएट गर्नु पऱ्यो नि त होइन राष्ट्रले गर्छ राज्यले गर्छ नि त्यतिखेर ज्ञानरञ्जन शाह राजा हुनुहुन्थ्यो त्यतिखेर चाहिँ कान्तिपुरमा हमला भएको हो कि होइन सर कान्तिपुरको अगाडि चाहिँ आर्मीहरू राखेको हो कि होइन त्यो एउटा के निरङ्कुश हो कि होइन भन्नुहोस् अहिले हामीलाई पनि त कसरी निरङ्कुश हुन्छ त्यो होइन अहिले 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 पनि कुनै कुनै मिडियामाथि चाहिँ निषेध गरिएको छ नि अहिलेका शासकहरूले कुनै मिडिया कर्मीमाथि पनि निषेध गरेका छ नि कसैको अन्तर्वार्ता नलिने कसैसँग नबोल्ने त्यो निरङ्कुशता हो कि होइन राज्यले राष्ट्रले यो सूचना गिरिएको नाममा सञ्चार चाहिँ कर्मीको नाममा यसले चाहिँ कसैबाट पैसा खाँदैछ विदेशीले यसमा फन्डिङ गरेको छ र यसले सूचना बेच्दैछ यो देशको सूचना बेच्दैछ र जनतामा भ्रम सिर्जना गर्दैछ र भ्रम सर्दैछ भन्ने कुरा शासक कुनै बलियो शासकले थाहा पायो भने त त्यसलाई निगरानीमा राख्छ नि त्यो बन्द गर्छ नि त्यसका त्यहाँ भाँडाकुँडा त खोज्नु पऱ्यो नि त अनि मन परि गर्न दिने राष्ट्र त्यस्तो पनि राष्ट्र हुन्छ मन परि गर्न पाइन्छ आफ्नो राष्ट्रका विरुद्ध मिडियाको चाहिँ आवरणमा गुप्तचरी गर्ने अनि मानव अधिकारको आडमा गुप्तचरी गर्ने के आधारमा जन आफ्नो देशलाई कमजोर बनाउने तत्त्वलाई छोडिदिन्छ त राज्यले मिल्छ त अरू देशमा गर्छ त्यस्तो भारतमा गर्न पाइन्छ अमेरिकामा पाइन्छ बेलायतमा चिनमा पाइन्छ कहीँ पनि पाइँदैन गगन थापा पनि कन्ट्याक्ट पर्सन भन्ने सुन्नुभएको थियो तपाईँले अब त्यो बाहिर आएका कुरा हुन् कोही के अरे हावा नलागे पात हल्लिन्न भन्छन् नि है यहाँ कोही पनि जीवित छैन यस्ताहरू ठिकमा आउँछ राष्ट्र संस्था आयो भने त्यो ठिकमा होइन जनताले ठिकमा ल्याउँछ भने राष्ट्र संस्थाले गर्ने होइन भने तपाईँ राष्ट्र संस्था त खालि हामीले माध्यम बनाएको मात्र हो यो राष्ट्र निर्माण गर्ने कुरामा अगुवाई गरेको हुनाले पृथ्वीनारायण शाहले शाहवंशले अगुवाई गरेको हुनाले अभिभावकत्व निर्वाह गरिदेऊ भनेको है हामीले त्यो राष्ट्र सबै काम राष्ट्र संस्थाले गर्ने हो भने सबै काम नेपाली जनताले गर्छ र जनताद्वारा चुनिएको प्रधानमन्त्रीले कार्यकारी प्रधानमन्त्रीले र त्यो सरकारले गर्छ त्यसो भने तपाईँहरूले यदि यो देशमा राष्ट्र संस्था ल्याउनु भयो भने राजा को हुन्छ राजा राष्ट्र संस्थाको प्रतिनिधि हो हामीले हेर्दा चाहिँ अहिले यो विवाद यो राजासँग हो दलका नेताहरूको र विदेशीहरूको मिले मतोमा अहिलेको राजालाई झुक्क्याएर यिनीहरूले बाहिर पार्या हो बाहिर फाल्या हो है त्यो बेलामा त्यसो भएको हुना अहिलेकै राजाले नै यो समस्यालाई ह्यान्डल गर्नुपर्छ त्यसो भने ज्ञानेन्द्र शाह नै राजा हुन्छ तपाईँहरूले राजा त उहाँ राजा हुँदै हो उहाँले राष्ट्रको नेतृत्व अहिले नगरेको मात्रै हो उहाँले नेतृत्व गर्नुपर्छ त्यसपछि उहाँको पनि उमेरको कुरा छ हरेक कुरा छ होइन सो एउटा कुरा के यो बास यो चाहिँ जनताहरूले भनिरहेको हो कि राज संस्थाको जुन चाहिँ तपाईँले भन्दै हुनुहुन्छ नि त्यो छवि राम्रो भएन भनेर भन्नुहुन्छ कि कसको छवि चाहिँ गतिलो छ र राजाको छवि गतिलो भएन यी दोग्लाहरू दलालहरू भन्दा राजा यिनीहरूसँग जोड्नुहुन्छ तपाईँ राजालाई त्यस्तो विवेक नराख्नुहोस् न यस्तो कुरा बाहिर नल्याउनुहोस् न कसको आफ्नै चाहिँ तपाईँको आङ कन्याएर छारो उडाउँदै हिँड्नु बहादुरी हो
यी नेताहरू भन्दा यी पार्टीहरू भन्दा राष्ट्र संस्था मुलुकप्रति बेइमानी गर्दैन त्यसले। यो त तपाईले यस्तो भन्दै हुनुहुन्छ के मामा नहुनु भन्दा कानो मामा हुनु जाति भने जस्तो कुरा गर्नुभयो के? त्यसरी कानो मामाले दिस चल्ने होइन नि त, फिलोसफीले चल्ने हो नि त, एउटा एजेन्डाले चल्ने हो। एजेन्डा छन् हामीसँग, राष्ट्र संस्थासँग छन्, गर्न दिनु पर्यो नि। तपाईले चाहिँ भन्नुहुन्छ राजा देखाउनुहुन्छ, राजा देखाउँदा फेरि चाहिँ जनताहरू युवाहरू चाहिँ नेगेटिभ छ। नेगेटिभ अब को हुने त, को बसेर चलाउँछ त देश अब? हो त्यसो भने यो यसको तपाईँहरूले चाहिँ गर्नुभएको छ, यसको चाहिँ एउटा कुनै अनुसन्धान अथवा जनताको आवाज हामीसँग सबै कुरा छ, गरेका छौँ। त्यसो भने विवेक छ, योजना छ, भोलिको देश कस्तो बनाउने सबै थोक छ। त्यो ज्ञानेन्द्र शाहको सट्टामा अरू नै भयो भने केही होला कि? फेरि जनताले चाहिँ ओहो ठिक छ नि त भनेर एउटा कम्प्रोमाइज गर्न लागि फेरि अर्को कसलाई ल्याएर राख्ने? अप्सन नै छैन। अप्सन भोलि राष्ट्रले खोज्छ, राष्ट्र संस्थाले खोज्छ, नेपाली जनताले खोज्छ। अहिले बहसको विषय होइन, नचाहिँदो तरिकाले नेपालको राजासँग यिनीहरूले सम्झौता गरेर आए, गणतन्त्र के तन्त्र ल्याए यिनीहरूले, लोकतन्त्र भने है, प्रजातन्त्रका विरुद्ध हतियार उठाउने माओवादी बाबुराम र प्रचण्ड दिल्लीमा बसेर अनि त्यसको दण्ड भोग्नुपर्ने चाहिँ राजाले, त्यस्तो पनि हुन्छ कहीँ? त्यो यो बेइमानी हो। उहाँले राष्ट्र संस्था स्थापना भएपछि संवैधानिक राष्ट्र संस्था र बौद्धलीय प्रजातन्त्र अन्तर्गत बन्ने सरकारले सबै कुराको हिसाब किताब गर्छ। यो अरू देशहरूमा राष्ट्र संस्था अलिक लोकप्रिय छ कि सर? होइन, अब साउदी अरबमा हेर्नुहुन्छ भने पनि त्यहाँको चाहिँ किङलाई चाहिँ भगवान् मान्छ र त्यहाँको किङ फेरि डिसिप्लिनमा, वेल डिसिप्लिनमा बस्छ। उनीहरूभित्रैको सदस्यले कुनै गल्ती गर्छ भने त्यसलाई सिधा कारवाही हुन्छ। त्यहाँको चाहिँ त्यहाँको एउटा गरिब जनता र त्यहाँको राष्ट्र संस्थाको चाहिँ एउटा सदस्यको एउटै कानुन हुन्छ। त्यो नेपालमा चाहिँ त्यस्तो सम्भव नभएर अथवा त्यो नभएर नै यो राष्ट्र संस्थाप्रति वितृष्णा भएर यो हविगत भएको होला नि त सर? त्योमा पनि त तपाईँहरूले चाहिँ बुझ्नु पऱ्यो नि त त्यो कुरा। त्यही त त्यो किन दण्ड किन बेहोर्नुपर्छ त भन्दा गल्ती गरेपछि है, सबैले गल्ती गरेका छन्। राजा पनि कहीँ न कहीँ चुकेका थिए, गल्ती गरे राजाहरूले पनि, त्यो कारणले यो दिन आयो। अब के गर्नुपर्ने भन्ने कुरा त बुझ्नु पऱ्यो नि त, राजाले पनि बुझ्नु पऱ्यो, दुनियाँले पनि बुझ्नु पऱ्यो, जनताले पनि बुझ्नु पऱ्यो। उत्ताउला कुरा गर्नु भएन नि अब कसैले पनि, नेपाली जातिले पनि उत्ताउला कुरा गरेर बाँचिन्छ अब यो देश रहन्छ? को माइकालाल जन्मिया छ त्यस्तो त्यो अलौकिक शक्ति भएको यो देश म बचाउँछु भन्ने? सबैले मिलेर सबैका विचार सुनेर सामूहिक विवेकका आधारमा के गर्दा न्याय हुन्छ, के गर्दा समाज बलियो हुन्छ, के गर्दा राष्ट्रको विकास हुन्छ, के गर्दा बाह्य राष्ट्रहरूबाट यो राष्ट्रको चाहिँ रक्षा गर्न सकिन्छ, यी यावत विषयमा छलफल गरेर विज्ञ विशेषज्ञहरू राखेर जाउँ न अगाडि, सिद्धिहाल्यो नि, प्रजातन्त्रै हुन्छ। कति झगडा खेली बस्ने? झगडा खेलेर बसेर पनि कहीँ देश बन्छ कसैको? बन्दैन। त्यसो भएर यो झगडा खेल्ने व्यवस्था अथवा त्यो खालको विवेक राख्ने मान्छेहरू होइन, त्यस्ता खालका प्रवृत्तिहरूलाई चाहिँ हामीले अब सम्झाइ बुझाइ गरेर उनीहरूलाई निषेध गर्नु पऱ्यो। जनताको जिन्दगी बलियो बनाउने तर्फ, यो राष्ट्रको विकास गर्ने तर्फ, नेपाली जनतालाई धनी कसरी बनाउने, यहाँ रोजगार कसरी सिर्जना गर्ने, यहाँ चाहिँ हाम्रो हामीसँग जमिन छ, यो जमिनलाई उपयोग गरेर चाहिँ मुलुकलाई के अरे निर्यातमुखी चाहिँ उत्पादनमा, खाद्य उत्पादनमा कसरी लगाउने है, नयाँ नयाँ टेक्नोलोजीहरू ल्याएर यहाँ कसरी चाहिँ विकास गर्ने, रोजगारी कसरी, उद्योग धन्दा कल कारखाना कसरी खोल्ने, आम नेपालीहरूलाई देशभित्रै चाहिँ एउटा रोजगारी सिर्जना गर्न सक्ने गरिकन मुलुकलाई औद्योगिकरणतर्फ कसरी लैजाने, त्यो विषयमा छलफल गरौँ न। सधैँ प्रचण्ड र ओलीको र देउबाको झगडा सुनि बस्नुपर्ने? उनीहरू चाहिँ झगडा खेलिबस्ने, देशभित्र पनि आपसमा पनि झगडा खेलिबस्ने, जनतालाई पनि फटाएर झगडा खेलाउने, विदेशसँग पनि झगडा खेल्ने, अनि यिनीहरू चाहिँ फस्केला, यिनको विकल्प खोज्नु हुँदैन, राष्ट्र संस्थामा जानु हुँदैन भन्न थाल्यो भने जाने चाहिँ कहाँ त? सर, तपाईँले राष्ट्र संस्था आउँछ भनेर ठुक्का गर्दै हुनुहुन्छ, तपाईँले यो कुन कुन देशको राष्ट्र संस्थाहरूको बारे तपाईँले चाहिँ त्यसलाई स्क्यानिङ हेर्नु भएको छ? होइन, हेर्नुहोस्, बेलायतमै पनि राष्ट्र संस्था फर्किए, त्यो कसरी सम्भव भयो र त्यसको त्यो कसरी लोकप्रिय भयो यो पनि भनिदिनुहोस्। त्यो त जनतालाई बुझाइदिनुहोस् न, कम्पेरिजन गर्छ कि तपाईँले, सिक्छ पनि। तपाईँले अघि भन्नुभयो नि, राजतन्त्र भएका मुलुकहरू धनी छन्, राजा पनि छन्, त्यहाँ जनता पनि छन्, लोकप्रिय कानुन छ, कानुनी शासन छ, अनुशासन पनि छ, फेरि त्यहाँ राष्ट्र त कानुनी शासनमै हुने हो अनुशासन भने। अहिले छ अनुशासनमा? कोही तपाईँ अनुशासनमा हुनुहुन्छ? म छु। अनि के शासन हो त्यो? कसैले केही अनुशासनमा बस्न नपर्ने,
त त्यस्तो शासन व्यवस्था भएको देशमा न राजा ठिक हुन्छ मैले भन्दै छु के सर जस्तै तपाईले भन्नुभयो तपाई र म अनुशासन छौ भनेर प्रश्न गर्नु हामीले प्रश्न गरौँ भने ठीक छ त्यो कुरा तर चाहिँ सबैभन्दा पहिला चाहिँ हाम्रो अभिभावक अनुशासन हुनुपर्छ भन्ने हो त त्यही भयो भएको हुनाले यो कुरा त आयो नि त यो कुरा सुन्नुस् न त्यही कारणले तपाईले बेलायतको चाहिँ एक्जाम्पल याद दिनुस् न सर सुन्नुस् बुझे मैले हजुर बेलायतमा कसरी त्यो सिस्टम चल्छ सबभन्दा ठूलो कुरा शासक अनुशासनमा बस्नु पर्यो कानुन भनेको ठुला ठालुलाई नलाग्ने सानातिनालाई लाग्ने हुनु भएन मैले धेरै चाहिँ बाहिर चाहिँ विदेशमा गएका राजतन्त्रात्मक मुलुकहरू मुस्लिम कन्ट्रीहरूमा होइन बेलायतमा होइन के अरे जापानमा होइन जहाँ जहाँ चाहिँ राजाहरू छन् त्यहाँ त्यहाँ चाहिँ काम गर्न गएका नेपालीहरूलाई बुझाए सुनेको छु मैले त्यहाँ सबैलाई कानुन समान छ विकास हुनुको त्यो राष्ट्रको चाहिँ उत्थान हुनुको एउटै कारण हो कानुनी शासन समान छ त्यहाँ कानुनको कुनै स्तर हेरेर कानुन लाग्दैन त्यहाँ सबैलाई समान छ त्यति मात्रै कारणले देश बनायो भन्छन् उनीहरूले काम त सबैले गर्छन् सर नेपालमा पनि हामी काम गर्थ्यौँ यहाँ आएर पनि त्यो अलि ओभर टाइम पैसा बढी हुन्छ भने ओभर टाइम गर्ने हो काम सबैले गर्ने हो तर सबभन्दा ठुलो कुरा यहाँको विकास हुनु भनेको यहाँ कानुनी शासन समान छ त्यतिका कारणले विकास भयो भन्छ हो पनि त्यही होइन यहाँ त कानुन त होइन लाग्दैन नि त ठुला ठालुहरूलाई लागेन नि त हिजो कानुन आफ्नो हातमा लिएर काम गरे नि अनि त्यसो भएको हुनाले उनीहरूको अन्त्य भयो यिनले पनि कानुन हातमा लिए नि यिनको अन्त्य त्यसै हुँदैछ त राज्य सत्ता हातमा लिएर मनपरी गर्न थालेपछि यिनीहरूको अन्त्यको दिन आएको होइन राज संस्थामा जनता फर्किन चाहेको त मुख्य कारण त यो हो नि त्यसो भएको हुनाले अब चाहिँ अबको राज संस्था हामीले परिकल्पना गरेको राज संस्था भनेको राज संस्थाका प्रतिनिधिले पनि चाहिँ यस्तो खालको कुनै गलत कानुनले वर्जित गरेको काम गर्छ भने दण्डित गर्ने खालको राज संस्थाको परिकल्पना गरे हो नेपाली जनताले है हामीले त्यही गरे हो व्यक्तिगत रूपमा मैले त्यही गरे हो त्यो सक्छ सर त्यसरी कारवाही गर्न सक्छ त्यो गरेन भने के अर्थ भयो त्यो त्यो संविधानमा लेखेको हुन्छ होइन त्यही भएर हजुरले संविधानमा लेख्न पर्दैन अनि संविधानले गरेर देश चलाउने पगलाहरूको काम हो जनताको स्थिति हेरेर थिति विधि हेरेर अनुहार हेरेर न्याय दिने क्षमता राख्ने मान्छे चाहिन्छ शासक त्यस्तो विवेकयुक्त चाहिन्छ संविधान किताबको खोस्टो कागज हेरेर न्याय दिने यस्तो पनि आजको युगमा यस्तो पागल काम पनि त्यो त पगलाहरूले गर्छ होइन तर राज संस्थालाई यदि राज संस्थाले पनि राज संस्थाको सदस्यले पनि कुनै गल्ती गरेमा लेख्नुपर्छ गर्छ भने त्यो लेख्यो भने संविधानमा लेख्नुपर्छ त्यो कुरा जातिका कुरा सुन्नुहोस् यहाँ दलितका कुरा छन् के हो दलित जाति पहिचान हो त्यो दलित सलित केही पनि होइन समस्याहरू छन् त्यो बिस्तारै समाधान हुँदै जान्छन् संविधानमा लेख्ने के लेख्नुपर्ने हो गर्न नहुने कुरा सबै चाहिँ संविधानमा लेख्ने गर्न हुने कुरा चाहिँ गरिहाल्ने नहुने कुरा चाहिँ यो गर्न हुँदैन भन्ने होइन गर्नुपर्ने कुरा चाहिँ यो गरिहाल्नुपर्छ भनेर लेखिदिने दुई तिन पेजको भए पुग्छ संविधान अनि धर्मनिरपेक्षको कुरा के आउँछ त्यस धर्मनिरपेक्ष भनेको त्यो त मूर्खहरूको व्याख्या हो त्यो बिना धर्मको राष्ट्र बिना धर्मको मान्छे हुन्छ कहाँ हुन्छ त्यस्तो यो त पागलको काम यो दिमाग खुस्केकाहरूले गरे अहिले गणतन्त्र धर्मनिरपेक्ष भएर यो हानि भयो भन्ने कुरा पनि हो सबै कुरा यो चाहिँ डस्टबिनमा फाल्नुपर्छ भने खोस्टाहरू कामै छैन के काम यो त्यसो भने कुन चाहिँ धर्ममा आधारित भएर राष्ट्र त रहन्छ होइन यो धर्म राष्ट्रको धर्म हुन्छ हिन्दू राष्ट्र सनातन हिन्दू राष्ट्र हुन्छ सबै धर्मावलम्बीहरूको सुरक्षा गर्ने दायित्व त्यो हिन्दू राष्ट्र र राज्यले लिएको हुन्छ तर संविधानमा चाहिँ हिन्दू राष्ट्र भनेर भनिन्छ संविधानमा हिन्दू राष्ट्र पहिचान हो नि त्यो हाम्रो पूर्वीय सभ्यताको पहिचान हो नि त्यो हाम्रो सर एउटा कुरा है हिन्दू राष्ट्र भन्यो भने भारतले भोलि फेरि खेल्न सक्छ नि त होइन र कसैले खेल्दैन विवेकयुक्त मान्छेको आत्मा शासन गएपछि कसैले खेल्दैन यो ग्यारेन्टी गर्नुहुन्छ तपाईँ म गर्छु ग्यारेन्टी मलाई बनाउनु त प्रधानमन्त्री राष्ट्र संस्था फर्कियोस् म प्रधानमन्त्री हुँ सबै कुरा हिसाब किताब गरिदिन्छु म के समस्या छैन किनभने अहिलेसम्म राष्ट्र संस्था गयो हालत यो छ होइन अब प्रधानमन्त्रीहरू चाहिँ चुन्ने काम चाहिँ लैनचुरबाट गरिरहेको छ भने चाहिँ जति पनि खेलिरहेको भारतले खेलिरहेको भनिरहेको छ नि तपाईँले स्वीकार्नुहुन्छ स्वीकार्नुहुन्न त्यो रोकौँ भनेको त्यही भएर त राष्ट्र संस्थामा जाउँ भने राष्ट्र संस्था हुँदा लैनचुरले बनाउँथ्यो प्रधानमन्त्री बनाउँदैन थियो नि राष्ट्र संस्थाले बनाउँथ्यो नि अब बुझौँ कुरा अन्त्य गरौँ यति हो बुझाउँ त्यसो भने सिमानामा के सिमानामा यो त अहिले एउटा कुरा सर एकदमै छुटेको कुरा यो देश लगभग सकिसकेको स्थिति भन्छ कि युवाहरूले यो देशमा रोहिङ्गा थाहा छ नि रोहिङ्गा शरणार्थी थाहा छ यो देशमा जुन म्यानमारमा त्यसरी चाहिँ युद्ध गरेर आएको शरणार्थीलाई नेपालमा तपाईँले प्रश्न बुझेँ मैले यो व्यवस्थाले ल्याएको समस्या हो तपाईँलाई थाहा छ कि छैन पहिला थिए 46 वर्ष भुटानी शरणार्थी आए अहिले रोहिङ्गा आउँदैछन् अब के आउँछन् पछि मुस्लिम छन् यहाँ को आए तिब्बतीहरू छन् यहाँ
यो व्यवस्था ल्याएको समस्या हो. शासक गतिलो हुनु पर्यो नि. बिबी गुप्त शासक भयो भने केही पनि आउँदैन. हामीले हिजोका सुन्नुहोस् हिजोका शासकहरूलाई हिजोका राजाहरूलाई पञ्चायतलाई हामीले जतिसुकै धिक्कारे पनि त्यो बेलामा यस्तो थिएन नि. त्यसो भएर समीक्षा गर्नुपर्छ सबै कुराको. समीक्षा हुन्छ. भोलि रोहिङ्गाले नागरिकता माग्न सक्छ. नागरिकता दिएन भने के हालत होला? आदिलाई दिइसक्यो होला यिनीहरूले त. बेच्यो. नागरिकता बेच्नेहरू छन् नि शासनमा. ओहो. त्यसो भएर तपाईँहरूले जनताले बुझिसकेका छ यो कुरा होइन. हामी चाहिँ राष्ट्र संस्थामा फर्केर बिग्रेका जे स्थितिविधिहरू हुन् त्यो मिलाउन तयार हुनुपर्छ. अब हस् त सर, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद. अत्यन्तै व्यस्तताको बावजुद पनि खबर नेपाललाई हजुरले समय दिनुभयो. यहाँलाई फेरि पनि धन्यवाद दिँदै फेरि अहिले हामी छुट्छौँ र बिट मार्छौँ. धन्यवाद मलाई पनि मौका दिनुभयो. फेरि भेटौँला.